दर्शक महान बाबरू नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महान बाबरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक मित्र, आज पनि तपाईँहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी सल्लाह र सुझाव दिन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओली देशमा बिटण्ड मचिरहेको अवस्थामा अमेरिकामा घुमेको भन्दै चर्को आलोचना भएको छ, तर प्रधानमन्त्री केपी शर्मा ओली कहिले फर्किँदैछन् त स्वदेश, यसबारे सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दुर्गा प्रसाईबारे निकै ठुलो खबर आएको छ। दर्शक महानुभावहरू, यता मन्त्रीलाई समेत गुमराममा पारेर वायु सेवा कम्पनीहरूले कसरी गरिरहेका छन् त टिकटमा बर्महा लुट, यसबारे पनि सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। कार्यवाहक प्रधानमन्त्री र गृहमन्त्रीका हटले उद्धार र राहतमा ढिलाइ हुँदा कालोबजारीहरूले फाइदा पनि उठाएका छन् र नेपाली जनताहरूले ज्यान गुमाउनु परेको छ, लगायतका निकै धेरै समस्याहरू लिएर उपस्थित भएका छौँ दर्शक महानुभावहरू। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, देशमा बाढी पहिरोले बिटण्ड मचाइरहेको बेला प्रधानमन्त्री केपी शर्मा ओली अमेरिकाबाट स्वदेश नफर्किएको, विशेष कार्यक्रम नभए तापनि अमेरिकामै बसेको भन्दै चर्को आलोचना प्रधानमन्त्री केपी शर्मा ओलीको भएको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राष्ट्रसङ्घको 79 महासभामा भाग लिएर आज स्वदेश फर्किँदैछन्। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध चर्को आलोचना गर्ने तथा नाराबाजी हुन सक्ने नेपालमा आकलन गरिएको छ। दर्शकबिन, यसैबीच यथा प्रधानमन्त्री ओली स्वदेश फर्किने कार्यक्रममा आइतबार अमेरिकाको वेस्टर्नबाट कतारको दोहा प्रस्थान गरेका थिए। उनी कतारबाट आज काठमाडौँ आइपुग्ने बताइएको छ। प्रधानमन्त्री ओली राष्ट्रसङ्घको महासभामा भाग लिन असोज 4 गते अमेरिकाको न्युयोर्क प्रस्थान गरेका थिए। अमेरिकामा रहँदा प्रधानमन्त्री ओली असोज 10 संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्न गरेका थिए। त्यस्तै प्रधानमन्त्री ओली अमेरिकाका राष्ट्रपति जो बाइडेनले आयोजना गर्ने स्वागत समारोहमा पनि सहभागी भएका थिए। न्युयोर्कमा रहँदा संयुक्त राष्ट्रसङ्घका महासचिव एन्ट्रे गुटेरेस, प्रधानमन्त्री ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफ, चिनिया विदेश मन्त्री वाङ यी लगायतका विभिन्न देशका राष्ट्रपतिहरूसँग भेटवार्ता गरेका थिए। त्यस्तै प्रधानमन्त्री ओलीले कोलम्बिया विश्वविद्यालय र हवार्ड विश्वविद्यालयमा आयोजित कार्यक्रममा सहभागी भएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीका साथमा उनकी धर्मपत्नी राधिता साक्य, आर्जु राणा देउबा लगायतका दर्शक महानुभावहरू दर्जनौ उनका आसेपासे गएको भनेर आलोचना पनि भएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय देशमा निकै धेरैजनाले ज्यान गुमाइरहेको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओली समयमै स्वदेश नफर्किएको भनेर आलोचना खेप्नु परेको छ। दर्शक पनि यता भने कार्यवाहक प्रधानमन्त्री र गृहमन्त्रीका हटले उद्धार र राहतमा ढिलाइ भएको बताइएको छ। कालोबजारियाले फाइदा उठाएको भने बताइएको छ। दर्शक पनि यति ठुलो विपदमा पनि ध्यान दिएर काम नगरेको भन्दै सरकारको चारैतिरबाट आलोचना भइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली अमेरिका भ्रमण सकेर आज नेपाल फर्किँदैछन्। उनी अमेरिका जाँदा उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाश मान सिंहलाई कार्यवाहक प्रधानमन्त्री दिएको थियो, तर उनले कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी निभाउन सकेनन्। सरकारी अधिकारीहरूको भनाइमा कार्यवाहक प्रधानमन्त्री सिंह र गृहमन्त्री रमेश लेखकबीच तालमेल नमिल्दा पूर्व सूचनाका बावजुद पनि रोकथामको तयारी हुन नसकेको बताइएको छ। यति प्रश्न हुँदाहुँदै पनि गृह प्रशासनले आफ्नो नालायकीपन सोप्न केही जिल्लाका परिजीय र प्रहरी प्रमुखको सुरुवात गरेका छन्। केन्द्रीय सरकारकै लापरवाही र कमजोरीको ढाप्सो गर्न निरीह कर्मचारी र प्रहरीमाथि डन्डा चलाइएको भन्दै सामाजिक सञ्जालमा व्यापक विरोध हुन थालेको छ। सरकारले यसपटक लगातार वर्षा हुने र त्यसको ठूलो विपद निम्त्याउन सक्ने पूर्व सूचना सरकारसहितका सबै निकायले पाएका थिए। दर्शक महानुभावहरू, मौसम पूर्वानुमान महासखाले 3 अगाडि नै दिएको सूचनामा खेलबाड गर्दा समयमै उद्धार हुन सकेन र धेरै धनझनको क्षति भ्याउनु परेको थियो। अर्कोतर्फ आउने विपत्तिबारे गर्नुपर्ने पूर्व तयारी कार्यवाहक प्रधानमन्त्रीले गर्ने कि गृहमन्त्रीले गर्ने भन्नेमा अन्यल सिर्जना भएको हो। दुवैले मुख
ताकाता गर्दा सरकारबाट निर्देशन आउने आशामा बसेका तत्कालका निकायहरूले पनि पूर्व तयारी नगरेको जानकारी प्राप्त भएको छ। केन्द्र नै कस्तो तयारी गर्ने र स्थानीय प्रशासनलाई कस्तो निर्देशन दिने भन्नेमा अल्मल लिएपछि जिल्ला प्रशासन कार्यालयहरूले पूर्व तयारीका काम अगाडि बढाएनन्। मौसम पूर्वानुमानले दिएको सूचना नदिएको भए यति ठुलो मानवीय क्षति हुने थिएन। प्रशासनले नदी किनाराका बस्तीहरू सजग सर रहन सूचना दियो तर उनीहरूले टेरेनन्। विपद आइसकेपछि पनि त्यसको उद्धार र राहतमा तीव्रता दिन सकेनन्। कार्यवाहक प्रधानमन्त्री र गृहमन्त्रीले मुख ताकेर बसेका थिए। कार्यवाहक प्रधानमन्त्री सिंहले पर्याप्त जनशक्ति भएको र खटाइएको भन्दै तत्कालै विपदमा फँसेकाहरूको उद्धार हुने बताए। तर लगत्तै गृहमन्त्री रमेश लेखकले भने हामीसँग पर्याप्त स्रोत र साधन भएन, भएका स्रोत साधन पनि मौसमका कारण प्रयोग गर्न नसकिएको नालायकी जवाब दिएका थिए। सरकारले चाहेर पनि विपदमा फँसेकाहरूको तत्काल उद्धार गर्न नसकेको भन्दै लाचारी प्रकट गरे। दुई जिम्मेवार मन्त्रीहरूको भनाई बाजिएपछि स्थानीय प्रशासनहरू पनि अन्यलमा परे। अहिले मौसममा सुधार आइसक्दा पनि राहत पुनर्स्थापनका विषयमा सरकार अन्यलमै देखिएको बताइएको छ। दर्शक महानुभावहरू, यता नेपालमा विपदका बेलामा असंवेदनशील ओली, निरीह सिंह र असक्षम लेखक भनेर आरोप तथा आलोचना भइरहेको छ। प्रधानमन्त्रीको शैली डिबी परेर अमेरिका पुगेको कुनै नेपालीको पहिलो हप्ताको गम्भीर जस्तै रहेको छ। कार्यवाहक प्रधानमन्त्री सिंह आफै हराएका जस्तो भएका छन् र डराए जस्तो निरीह देखिएका छन्। गृहमन्त्री रमेश लेखकले यो सङ्कटलाई काम देखाउने अवसरमा बदल्न सक्थे तर उनले पनि कुनै क्षमता देखाउन सकेनन् र जनआक्रोशको तारोमा परेका छन्। दर्शक महानुभावहरू, यति बेला देशमा प्राकृतिक आपद विपद तथा कुनै अपेक्षित अनपेक्षित स्थिति आइलाग्दा राष्ट्र तथा सरकार प्रमुख विदेश भ्रमण छुट्याएर फर्किने प्रचलनमा आम र विश्वव्यापी पनि हो। तर प्रधानमन्त्री केपी शर्मा ओलीले यस्तो प्रश्नलाई कुनै महत्त्व नदिएका हुन्। यता तिन दिने भारी वर्षाले देश बर्बाद भइरह्यो, भीषण बारी पहिरोले नागरिक आहत भए। उता अमेरिकामा प्रधानमन्त्री ओली निर्धारित कार्यक्रममै व्यस्त र मस्त देखिएका हुन्। अमेरिकामा प्रधानमन्त्री ओलीका अधिकांश कार्यक्रम निकै कम महत्त्वका थिए। तिनलाई छोड्दा वा स्थगन गर्दा कुनै आकाश खस्ने थिएन, तर उनले छोड्न चाहेनन्। रोम जल्दा बाँसुरी बजाइरहेका निरोको कथा जस्तो यता देश बर्बाद हुँदा उता प्रधानमन्त्री ओली अमेरिका घुमेका दृश्य नागरिकलाई हेर्न सहज लागेन जस्तो पत्रकार महासङ्घका पूर्व सभापति तारानाथ दाहालले एक्समा प्रतिक्रिया दिए। देश अविरल वर्षाले क्षतविक्षत भइरहेको छ। देशको मुखमा नागरिक असहाय दुःखमा परेका छन्। प्रधानमन्त्री र परराष्ट्र मन्त्रीका अमेरिकातिरका घुमघामका दृश्यहरू यति बेला देख्न नपरे पनि हुन्थ्यो जस्तो लागेको छ। यस्तै बेला हो शासक र राज्यको आशा गर्ने। नागरिकको यस्तो अपेक्षा बुझ्नबाट प्रधानमन्त्री ओली सुके। अमेरिकामा उनले कतिपय कार्यक्रम अर्थ न वर्थका कुरा बोले जसले देशको प्रतिष्ठा मात्र घटाएर स्वयं उनको अभिव्यक्तिलाई गम्भीर क्षति पुर्यायो। त्यस्ता कार्यक्रममा प्रधानमन्त्रीले भाग लिनुभन्दा नलिनु देशका लागि राम्रो मानिन्थ्यो। जस्तो कि कोलम्बिया विश्वविद्यालयको एक अन्तर्क्रिया कार्यक्रममा उनले दर्शक महानुभावहरू अधिकांश सहभागीले घरिका प्रश्न नबुझेर असन्दर्भिक तथा उल्टो उत्तर दिएका थिए। यसै बीच अमेरिकामा संयुक्त राष्ट्र संघको समिट अफ द फ्युचरको सम्बोधन बाहेक प्रधानमन्त्रीका कुनै कार्यक्रम खास गम्भीर र महत्त्वपूर्ण होइनन्, ती औपचारिकता मात्रमा सीमित थिए। बाँकी कार्यक्रम राष्ट्र परराष्ट्र मन्त्री आरजू राणा देउवालाई जिम्मा लगाएर प्रधानमन्त्री तत्काल फर्किँदा केही बिग्रिने थिएन। तर पनि देशमा झन्डै 200 नागरिकले ज्यान गुमाउने गरी आएको विपदलाई महत्त्व नदिएर तत्काल देश फर्किन उनले नचाहेको देखिएको छ। अमेरिकामा डुलिरहेका प्रधानमन्त्री ओलीलाई व्यङ्ग्य गर्दै कार्टुन रवि मिश्राले लेखे, प्रधानमन्त्री डिबी परेर अमेरिका जानुभएको हो र नभन्दै प्रधानमन्त्री ओलीको शैली डिबी परेर अमेरिका पुगेको कुनै नेपालीको पहिलो हप्ताको गम्भीर जस्तै थियो। प्रधानमन्त्री ओलीको यस्तो व्यवहार बिल्कुलै असंवेदनशील र अपराकृतिक रहेको बताइएको छ। दर्शकबिन, तपाईँहरूले यी नेताहरूलाई के भन्नुहुन्छ, प्रतिक्रिया दिनुहोला।